नेपाली पहिचान संवादको सार वस्तु सार वस्तु भनेको सारांश भाषा धर्म संस्कृतिमा निहित विविधताले वैचारिक बेमेल भई समाजको विकासमा बाधा पुग्ने सम्भावना देखेकोले घनश्यामले घनश्यामको बुझाएअनुसार नेपाली समाजको अवस्था चिन्ताजनक देखिन्छ बेखमानको भनाइअनुसार नेपाली समाजको पहिचान सामाजिक विविधता हो नेपाली समाज निकै विविध छ नेपाली समाजको विशिष्टता यसको विविधतामा निहित छ विविधता हाम्रो शक्ति र आत्म अभिव्यक्ति हो त्यहाँ पछाडि अर्को अर्को महत्त्वपूर्ण बुदा भनेको विविधता भनेको फरक हुनको भाव हो जातीय विविधता सांस्कृतिक भाष सांस्कृतिक र भाषिक भिन्नताहरूको विस्तृत श्रृङ्खलाहरूको परिणाम हो नेपाल बहुजातीय राष्ट्र भएकोले विभिन्न जात जातिहरू रहेका छन् प्रत्येक जातिका आफ्नै रीतिरिवाज विश्वास र अनुभव हुन्छन् जात भाषा संस्कृति सबै पृथक सभ्यता सब र पहिचानका अङ्गहरू हुन् यसर्थ यही विविधताले नै हामी अरूभन्दा फरक हुनको अस्तित्व जोगिएकोले विविधता हाम्रो अमूल्य सम्पत्ति हो अनेकताका बीचमा पनि एकता र आपसी सहिष्णुता कायम हुनु सलिमका अनुसार नेपाली समाजको सुन्दर पक्ष हो विश्वभर जात भाषा धर्म संस्कृतिको नाममा धेरै द्वन्दहरू भएका छन् मानवताले भौतिक समृद्धिको ठुलो क्षति बिहोरेको छ र धेरै समृद्धहरूको अन्त्य पनि भएको छ तर पनि नेपाली समाजमा हामीले हाम्रा भिन्नताहरूका बावजुद पनि शान्तिपूर्ण र सम्मानपूर्वक सह अस्तित्व गर्ने अभ्यास गरेका छौँ यो नेपाली समाजको सुन्दर पक्ष हो नेपाल जस्तो भौगोलिक रूपमा सानो देशमा पनि आगन्तुक र पर्यटक ले देशका विभिन्न जात भाषा र परम्पराका धेरै संस्कृतिहरू बारे जान्न पाउने अवसर पाउने भएकोले नेपालमा सांस्कृतिक पर्यटनको स्वर्णिम अवसर रहेको छ नेपाली समाजमा संस्कृति सँगसँगै सांस्कृतिक विकृति पनि धेरै छन् अन्धविश्वासमा आधारित मानिसको बाहुल्य छ जात र लिङ्ग आधारमा भेदभाव व्याप्त छ अझै पनि भूत प्रेत र बोक्सीमा विश्वास छ लिङ्ग जाति वर्ण वर्ग श्रेणीका आधारमा मानिसलाई भेदभाव गर्ने चलन विद्यमान छ दाइजो तिलक जस्ता कुप्रथाले अझै पनि प्रश्रय पाइरहेको छ जसलाई हटाउनु आवश्यक छ यही नै थियो नेपाली पहिचानको मुख्य अब सा। हामीहरू अभ्यासमा जाँदैछौँ अभ्यासका प्रश्नहरूमा शब्द भण्डारमा निष्कर्षोन्मुख अर्ग्यानिक लैङ्गिक विभेद आडम्बरको परम्परा संश्लेषण निर्मूल सान्दर्भिक फलदायी यी शब्दहरू भए दोस्रो नम्बरमा शब्दकोशको सहायताबाट दिएका शब्दको कोषीय मिलाई अर्थ लेख्नुहोस् सबैभन्दा पहिला स शब्दकोशमा कुन पहिला आउँछ भनेर लेख्नुपर्नेछ त्यहाँ पछाडि यिनीहरूको अर्थ लेख्नुपर्नेछ मैले दुईलाई एउटै सिधै एउटै दुइटै कामलाई एकैचोटि गरेको छु अवलोकन आरोहण आविष्कार गन्तव्य छरपष्ट परिकार पहिचान मौका विशिष्टता सदुपयोग सम्मान सरोकार सुख त्यहाँ पछाडि तिन नम्बरमा दिएका टुक्काहरूको अर्थ पहिला है तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ लक काट्नु भनेको अड्कल गर्नु आज टिभी नचलेकोले हिजो परेको चट्याङ कारण बिग्रेको हामीले लक काट्यौँ आलु खानु भनेको असफल हुनु हरिले अस्तिको परीक्षामा पनि आलु खाएछ पसिना काट्नु भनेको परिश्रम गर्नु देशमा रोजगारीको अवसर नहुनाले युवाहरू विदेशमा गएर पसिना काट्न बाध्य छन् कुरा खानु भनेको भनेको मान्नु बाबुआमाको कुरा नखाई विदेश गएको धनेले कुकुरले नपाउने दुःख पाएछ कान खानु भनेको दिक्क लाग्नु सहरमा घुमाउन भनेर हरिकाकाले मेरो कान खाइसके हावा खानु भनेको असफल हुनु दूरदृष्टि नराखी सुरु गरेको श्यामको व्यापारले हावा खाएछ आँखा चिम्लनु भनेको हिजोसम्म ठिकै पल्ला गरे काकाले पल्ला गरे माइला भारले आज बिहानै आँखा चिम्लनु भएछ मन चोर्नु भनेको भित्री कुरा जान्न खोज्नु माफ गर्नु होला बिचमा फोन बज्यो भित्री कुरा जान्न खोज्नु कहाँ गयो हाम्रो मन चुर्नु भनेको भित्री कुरा जान्न खोज्नु सानो उमेरमै यत्रो प्रगति गरेकोले यसको रहस्य बुझ्न मेरा साथीहरूले मेरो मन चोर्न खोज्छन् यस्तो तरिकाले यसको वाक्य तपाईँहरूले बनाउनु पर्ने भयो त्यस पछाडि मुख छाड्नु भनेको जवाफ लाग्नु राम्रो आचरणमा नहोर्केको भएर होला बिर्खेले आफूभन्दा ठुला व्यक्तिसँग पनि मुख छाड्छ यस्तो सा। तरिकाले वाक्य बनाउनु पर्यो चार नम्बरमा दिएका उखानको प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस् अब यहाँ चाहिँ केही उखानहरू छन् यिनीहरूलाई प्रयोग गरेर अनुसार देख्नुपर्नेछ अगुल्टाले हानेको कुकुर बिजुली तनु तर्सन्छ भने चाहिँ बाघको शिकार हुनबाट जस्तो बाँचेको राम जङ्गल जाने कुरा गऱ्यो कि तर्सन्छ सधैँ उच्चस्तरीय साबुनको प्रयोग गर्ने मैले साबुन सकिएपछि अड्को पड्को तेलको धुप भन्दै रिठाले लुगा धोएँ तिन वर्षदेखि कम्प्युटर चलाएको विज्ञसँग रामले आफूले बनाउने सफ्टवेयरको बारेमा धाक लगाउँदा मलाई इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तै लाग्यो तर पनि एक हातले हात ताली नबज्ने भएकाले हामी दुवै परस्परमा सहकार्य गरेर सँगै बस्छौँ तर पनि भविष्यमा सपार्न तर पनि भविष्य सपार्न अल्छी बन्ने बानी त्यागी त्याग भनी मैले श्रामलाई जति सम्झाए पनि काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने चाहिँ उसले टेर बुच्छार लगाउँदैन दिइएका मानविकी र साहित्यिक सा अर्थ क्षेत्रका पारिभाषिक शब्दलाई शब्दकोशी अनुक्रममा मिलाउनुहोस् र शब्दको सहायताले लिई तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ अधिक मूल्यन अलङ्कार त्यहाँ पछाडि अवमूल्यन त्यहाँ पछाडि आवासीय त्यहाँ पछाडि आँसु कवि त्यहाँ पछाडि उपन्यास त्यस पछाडि कथा कविता अन्ध निबन्ध रस यति शब्दहरू भए यी शब्दहरूलाई हेर्नुहोला यी शब्दहरूको उत्तर चाहिँ वृहत नेपाली शब्दकोश नामक एन्ड्रोइड एप्लिकेसनको माध्यमबाट गरिएको हो अब हामीहरू बोध र अभिव्यक्तिका प्रश्न गर्दैछौँ सम्वाद दिएका प्रश्नको उत्तर दिनुहोस् नेपाली समाजको अवस्थाप्रति घनश्यामको बुझाइ कस्तो छ यसको प्रश्नको उत्तर त्यहाँ पछाडि ख नम्बरको प्रश्नको उत्तर हामीले सुरुमा जुन अभ्यासको चर्चा गऱ्यौँ त्यति बेला नै यी सबै प्रश्नहरूको उत्तर समग्रमा छलफल भइसकेको छ तपाईँहरूले यी सबैलाई हेर्ने काम गर्नुहोला दुई नम्बरमा जब शिक्षा राम्रो विकास हुन्छ तब अन्धविश्वास कुसंस्कारको त्यस्ता कुरा निर्मूल हुँदै जान्छन् यस कथनलाई स्पष्ट पार्नुहोस् यसमा पनि नेपाली पहिचान शीर्षकको एकाङ्कीमा सांस्कृतिक व्यतिथि उन्मूलनमा शिक्षाको महत्त्व महत्त्वबारे चर्चा गर्ने क्रममा बेकमानबाट प्रस्तुत वाक्य अभिव्यक्त भएको छ सा, सामाजिक सुधार शिक्षा र चेतनाको विकासबाट मात्र सम्भव छ भन्ने कठोर कठोर तथ्यलाई यस पाठमा प्रमुख रूपमा प्रवाह गर्न खोजिएको छ शिक्षा मानव जातिको लागि अमूल्य उपहार हो र यो राम्रो चरित्र निर्माणको आधार हो मन शरीर र आत्माको विकासका लागि शिक्षा आवश्यक छ मानवको तेस्रो नेत्र शिक्षा हो जसले संसारलाई उज्यालो बनाउँछ हामी कहाँ संस्कृतिका नाममा नै प्रश्रय पाइरहेका थुप्रै विकृति पनि छन् अन्धविश्वासमा आधारित लोकमतको बाहुल्य छ जात वर्ग लैङ्गिक र क्षेत्रीयताका आधारमा विभेद र विद्यमान छ अहिले पनि धेरैले छुवाछुत प्रेत बोक्सी दाइजो जस्ता अन्धविश्वासमा विश्वास गर्छन् कार्यस्थलमा जातीय विभेद र लैङ्गिक पूर्वाग्रह व्याप्त छ साथै यहाँ विकृत संस्कार र उत्सवहरू खुसियाली साथ मनाइन्छ शिक्षाको माध्यमबाट मानव चेतना जगाउन सकिन्छ अन्धविश्वास र आडम्बरी परम्पराबाट मुक्ति पाउने एकमात्र माध्यम शिक्षा हो शिक्षाकै प्रभावले अहिले मानिसहरू अन्धविश्वासलाई क्रमिक रूपमा त्याग्दैछन् सभ्यता र संस्कृति बढोत्तरी र सामाजिक र आर्थिक श्रेणीमा देश लम्कने विषयहरू शिक्षाको उपलब्धतासँग सोझ सरकार राख्ने विषय भएकोले शिक्षाको पहुँचमा वृद्धि गर्नु आजको आवश्यकता हो त्यसै गरी यहाँ अर्को छ त्यस पछाडि समग्रमा हामी शिक्षा बिना वास्तविक परिवर्तन देख्न सक्दैनौँ यसर्थ संस्कृतिको निर्मलीकरणको निमित्त एकमात्र हतियार शिक्षा हो त्यसैले शिक्षा र चेतना अभिवृद्धिमा शिक्षित वर्गदेखि विद्यार्थी र युवाहरू जो आफ्नो जिम्मेवारीप्रति सचेत छन् सबैले नेतृत्व लिनु आवश्यक छ तिन नम्बरमा दिएको असम्वांश पढि सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ नेपालको प्राकृतिक समुद्र सौन्दर्यभित्र केही कुरा पर्छन् नेपाल एक भव्य प्राकृतिक हो जुन रोचक र आश्चर्यजनक प्राकृतिक स्रावटले सजिएको छ नेपालको प्राकृतिक सौन्दर्यभित्र यहाँको भौगोलिक विविधता जस्तै हिमाल पहाड तराई जङ्गल नदीहरू तालहरू जैविक विविधता सिमसार आदि थुप्रै कुराहरू पर्छन् यहाँका अवस्थित यिनै प्राकृतिक सौन्दर्यले नेपाललाई पर्यटकीय गन्तव्य बनाएका छन् ख नम्बरमा नेपाललाई सांस्कृतिक पर्यटन नेपालमा सांस्कृतिक पर्यटनको कस्तो सम्भावना छ नयाँ कुरा हेर्न सिक्न वा रमाइलो गर्नको लागि राष्ट्रभित्र नै वा अर्को राष्ट्र महादेशको यात्रा गर्ने कार्यलाई पर्यटन भनिन्छ धेरै प्रकारका पर्यटनका पर्यटनका प्रकारमध्ये संस्कृतिसँग सरकार राख्ने पर्यटनलाई सांस्कृतिक पर्यटन भनिन्छ प्रकृति पर्यटन र आगन्तुकहरूले नेपाल जस्तो सानो देशमा पनि सयौँ जात जाति भाषाहरू कलाकृतिहरू र परम्पराहरू बारे जान्न सक्छन् बहुजातीय मानिसहरू शान्तिपूर्ण र सहिष्णु तरिकाले नेपालमा बस्छन् विविधताले निम्ताएको नेपालको वेशभूषा रीतिरिवाज र चाडपर्वहरूको अनेकताले सांस्कृतिक पर्यटनमा धेरै सम्भावना पुगेको छ अब चार नम्बरमा दिएको समाचारको नमुना पढेर यसको विषयवस्तु संरचना र शैलीको बारेमा छलफल गर्न भनेको छ यो यहाँ लेखिएको छ पाँच नम्बरमा अनुच्छेद बढी सोधिएका प्रश्नको उत्तर दिन भनेको छ धेरै धेरै धन्यवाद साथीहरू यो भिडियो हेरिदिनु भएकोमा भेटौँला अर्को भिडियोमा भिडियो मन मा, पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला केही सुझाव प्रतिक्रिया छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ आजको यस भिडियोबाट भने म श्री राम रामी सानै बिदा माग्छु हवस् धन्यवाद